समस्या रातारात आएको चाहिँ होइन है त्यहाँ यो समस्या अनुज बसाइले अलिकति कारण छ र यो कारण अलिकति खोज्नै पर्छ हामीले 2046 सालमा नेपालमा परिवर्तन भइसके पछाडिको अवस्था त्यो बेलामा पञ्चायत डुब्ने बेलामा जम्मा 12 अरब रुपियाँ राजस्व उठ्थ्यो त्यो उठेको राजस्वमा त्यो पनि प्रायः सबै विदेशी ऋणको साउँ ब्याज तिर्नु पर्थ्यो हेटवटाको उद्योग थियो सबै उद्योगको उद्योग थियो होइन तर त्यो उद्योगको घाटा मात्रै 1 अरब रुपियाँ 12 अरबमध्ये 1 अरब त उद्योगको घाटा तिर्नु पर्थ्यो अरू साउँ ब्याज तिर्नु पर्थ्यो अरू बाजेको पैसा फुटिँदैन थियो 48 सालमा नेपाली कङ्ग्रेस सरकारमा आइसके पछाडिको 3 वर्ष म एउटा नेपाली युवक भएर म के कुरा मात्रै गोल्डन एज के हो भनेर भन्यो भने 48 देखि 51 हुन्छु 48 देखि 51 हाम्रो पार्टीले नेपाली कङ्ग्रेसले सरकार चलाएको बेलामा त्यही तिन वर्षमा गरेका कामहरू हुन् त्यही 3 वर्षमा उठाइएको जोखिम हो त्यही 3 वर्षमा गरेको निर्णय हो नेपालमा सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खुलेको 48 देखि 51 बिचमा हो तर बहुसङ्ख्यक कांग्रेसको साथीहरू के कुरामा रुवाना घुना गर्नुहुन्छ भने ए हामीले के अरे जुत्ता कारखाना बेच्यौँ कागज कारखाना बेच्यौँ यो बेच्यौँ त्यो बेच्यौँ रुवावासी गर्नुहुन्छ तथ्याङ्कको आधार भनौँ भने नेपालमा घाटा खाने उद्योग सरकारले कहाँ चुरोट बनाउँछ सरकारले जुत्ता बनाउँछ सरकारले त विद्यालय चलाउँछ सरकारले त अस्पताल चलाउँछ सरकारले त त्यो पूर्वाधार बनाउँछ त्यो समयमा सबभन्दा काम गर्ने अवस्था बन्यो अहिले तपाईँ हामी बिजुलीको कुरा गरौँ हामी जेसुकै कुरा गरौँ सबैको जग हालिएको त्यही 3 वर्षमा हो तर इतिहासमा हामीले गरेको सबभन्दा ठुलो गल्ती के हो भनेर मलाई सोध्नुभयो फेरि भने 51 सालमा मध्यावधि गराउने कुरा हामीले गरेको ठुलो गल्ती हो ठुलो गल्ती हो त्यसको सजाय सिंह नेपालले चुकाउनु भयो 51मा मध्यावधि नभएको भए 51मा म फेरि कुनै नेताले बस्दिनँ हाम्रो कमजोरी हामी सबैको कमजोरी हाम्रो पार्टी हामी समाजमा जाने हाम्रो पार्टी सम्हाल्न नजान्दै गर्दा मध्यावधि भयो त्यो मध्यावधिको कारणले गर्दा कहीँ न कहीँ त्यसले माओवादीलाई त्यसले कहीँ न कहीँ बल पुऱ्याएको राजालाई उपद्रो गर्न बल पुऱ्याएको जसको कारणले गर्दाखेरि एउटा लय देशले पक्रेको लय थियो त्यो भत्कियो त्यो लय बिग्रियो र त्यस कारणले गर्दाखेरि आज 80 सालसम्म आइपुग्ने गर्दाखेरि पनि अझै देशले लय पक्राउन सकेको छैन किन 54-55 सालबाट त माओवादीको युद्ध सुरु भयो 54-55 साल आँखा चिन्नु गरेर सम्झाउनुहोस् त हामी त्यो बेलामा त धन्दाको कुरा गर्दैनौँ हामी त्यो बेलामा के कुरा गर्छौँ कतिजना मान्छे मरे कहाँको बाटो पड्क्यो कहाँको पुल भत्क्यो हामी सबै त्यो हालतमा गएका थियौँ 60 सालमा त्यो बेलामा पनि म रुन्दै आउँछु 60 सालमा कसैले कुरा गर्थ्यो उद्योग धन्दाको बाटो त्यो बेलामा कसैलाई राति घर फर्केर कतिजना मान्छे पाहाडबाट बिस्तारै घर आउनुभएको छ अरू घाँचीबाट कतिजना आउनुभएको छ गुलीबाट कतिजना आउनुभएको छ पाल्पाबाट कतिजना आउनुभएको छ सब मान्छे पाहाड छोडेर नेपालको 60% घरेलु उद्योगहरू कहिले बन्द भयो माओवादीको 10 वर्षको युद्धको बेलामा बन्द भयो अस्ति काङ्ग्रेसको प्रतिवेदनमा यही लेखेको यो लेख्दाखेरि प्रचण्डजी रिसाउनुभयो भनेर भन्नुभयो यो लेख्दा रिसाउनुहुन्छ भने तपाईँ 5% रिसाए पनि त्योभन्दा ठुलो अक्षरमा लेख्नु भयो तिन सत्य हो जसरी इतिहासको सत्यलाई तथ्यलाई कसैले बन्याएर बनिने 10 वर्ष हाम्रो खेल गयो 60-65 साल पछाडि फेरि गर्दा त्यसपछि हाम्रो ध्यान खेलमा गयो शान्ति प्रक्रिया संविधान निर्माण भन्दा भन्दै गएर 74 सालमा अब ठिकठाक भयो भनेर नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरेको के हुन्थ्यो त्यो म नेकपाले चलाउँथ्यो 5 वर्ष केपिओली प्रधानमन्त्री बन्नुहुन्थ्यो 80-79मा चुनाव हुन्थ्यो नेकपाले राम्रो गरेको भने फेरि जित्थ्यो काङ्ग्रेस हार्थ्यो के हुन्छ हामी हार्नु नहुने हामी प्रतिपक्षमा बस्थ्यौँ हामी प्रतिभा ऊ जित्थ्यो फेरि उसले राम्रो काम नगरेको हामी जितेर आउँथ्यौँ नेपालमा 2टा मात्र पार्टी रहन्थ्यो नेपाल कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टी 2टा पार्टी बिचमा प्रतिस्पर्धा हुन्थ्यो कहिले को जित्थ्यो कहिले को जित्थ्यो हाम्रो बिचमा राम्रो गर्ने प्रतिस्पर्धा हुन्थ्यो होला तर 74 पछि पनि दुर्भाग्य भयो संसद ठिक हुँदैन चल्न सकेन अनि हामी आत्तियौँ अनि हामी पनि आत्तिएर के गर्न थाल्यो कम्युनिस्ट पार्टी मिल्दैन भनेर नाम पनि नमिल्ने थर पनि नमिल्ने जात पनि नमिल्ने धर्म पनि नमिल्ने के पनि नमिल्नेसँग गएर गठबन्धन भनेर गएर अहिले आएर हामी गएर चुनाव काँसेर जानुभयो अब कहाँ जानुभयो घनश्यामुसार अब घनश्यामुसारसँग भोट माग्नुको जाने पछिदेखिको भोट फिर्ता दिनुहोस् भन्न माग्दा नमिल्ने हामी यो चुनाव अगाडिको गठबन्धन गर्ने जुन अवस्थामा हामी पुग्यौँ त्यो पनि कसैलाई म बोस्थेँ त्यो गल्ती भएको छ तपाईँहरू स्तरबाट भन्नुभएको छ र यो गल्ती अब नेपालमा दोहोरिन्न काङ्ग्रेसले दोहोऱ्यो र हामी के
विश्वास गर्छौ भने निकोको एमाले पनि भयो मलाई यति विश्वास छ निकोको एमाले पनि भयो निकोको एमाले यो अहिले इलाममा चुनाव हुँदैछ बजारमा चुनाव हुँदैछ परीक्षा के भइहाल्छ को जित्छ को हार्छ जो बोल्ने छु त्यो जित्छ नि त के भयो निकोका एमालेलाई देखा काङ्ग्रेस देखाएर के भनिदिने भने काङ्ग्रेस आएर एमाले देखाएर हामीलाई तर्छौँ अलिकति बढी हल्ला गरिदिने एमालेसँग लिन्छु भन्ने एमाले गरेर गरेर फेरि देखाएर हामीलाई यता एमालेसँग गरेर मिल्नु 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 हामी तर्छौँ उता गए उता तर्छौँ कसै कसै खाना पल्केको नेपालका लागि चाहिँ साना दलहरू जुन छ त्यो यो पसलहरू बन्द गर्नुपर्छ यो दोकानहरू बन्द गर्नुपर्छ यसले पनि हाम्रो लय बिगार्यो त्यस कारणले गर्दाखेरि अब एउटा हामीले अहिले फेरि हामी एउटा सक्षम एउटा समय आएको छ यो सचिने समय आएको बेलामा अब यो जुन हाम्रो आर्थिक सङ्कट मैले त्यसमा जोडेर आयो यो 48 सालदेखि 51-52 सालसम्म हामीले गरेको सुधारको गति त 20 वर्ष रोक्यो 20 वर्ष सुधारको गति रोकिँदाखेरि हालत कस्तो भयो हाम्रो केटाकेटी बाहिर काम गर्न जान्छ पैसा कमाएर अरबमा लिन खरबमा नेपाल पठाउँछ कतार मलेसिया गएर काम गरेर त्यो पैसा ब्याङ्कमा आउँछ 17-18 महिनालाई पुग्ने विदेशी मुद्रा ब्याङ्कमा थुप्रेर बसेको छ अब त्यो ब्याङ्कमा थुप्रेर बसेको डलरले हामी के किन्नु परेको छ हामीलाई मकै कति अरबको बिचमा हामी मकै बस्छौँ 8 अरब रुपियाँको मकै दिन्छौँ हामी 8 अरबको मकै तथ्याङ्कको मात्रै हेऱ्यो भनेदेखि पनि 50 अरबको चामल दिन्छ त्यो अरू बाहिरको खुल्ला बजारबाट आउनु त कहिले कहिले हामीले नकिन्ने गरेको पनि छैन अनि सबै बाहिर पठाएर त्यो पैसा हामी किनेर ल्याउँछ हामी सबै कुरा बाहिरबाट किनेर ल्याउँदै गर्दाखेरि अनि हाम्रो उद्योग धन्दाले यहाँनिर उद्योग धन्दा नखुलेको होइन प्रशस्त छ तर हाम्रो उद्योग धन्दा खुलेको त भारतमा खुलेको उद्योग वा चिनमा खुलेको उद्योगबाट यति सस्तो सामान आउँछ हाम्रो उद्योग धन्दाले त्यसमा प्रतिस्पर्धा गर्न सक्दैन त्यो प्रतिस्पर्धा गर्न नसक्दै गर्दाखेरि न यहाँ हाम्रो यहाँभित्र उद्योग धन्दाले प्रतिस्पर्धा गर्न सकेको छ न यहाँभित्र हामीले पूर्वाधार बनाउन सक्ने अवस्था बनेको छ यो कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र कस्तो भएको छ सबै पैसा कहाँ गएर लागेको छ जग्गामा गएर लागेको छ जग्गा जुन जग्गामा मेरै निर्वाचन क्षेत्रमा हेर्छु म काठमाडौँमा 2 लाख रुपियाँ आँगामा पर्ने जग्गा अहिले अलिकति पूर्वाधार बनाइदिइसकेपछि मेरो निर्वाचन क्षेत्रमा हाम्रो पार्टी सभापतिको घर भएको भन्दा माथिपट्टिको डाँडो तपाईँहरू त्यहाँ आउनुभयो भने सबै मेरो निर्वाचन क्षेत्र पर्छ क्या अहिले आँगाको जग्गाको 40 लाख 2 लाख रुपियाँ 70 सालमा 2 लाख थियो 80 सालमा 40 लाख 1 आँगामा 38 लाख रुपियाँ जग्गाको भाउ पर्छ त्यसरी जग्गाको भाउ गर्ने त कहीँ हुन्न होला कि जग्गाको भाउ जग्गाको पनि बढ्छ सहरहरू बस्ती बस्दै गएर जग्गाको भाउहरू बढ्छ तर यसरी दिन दोगुना रात चौगुना त जग्गाको भाउ कहाँबाट बढेको भन्दा केमा गएको भन्दा त्यो ब्याङ्कमा थुप्रेको पैसा कहाँ गयो भन्दा त्यही जग्गामा गयो एउटाले अर्कोलाई जग्गा बेच्यो अर्कोले अर्कोलाई जग्गा बेच्यो त्यो पैसा घुम्दै घुम्दै जाँदै गर्दा अस्ति अलि अगाडिसम्म सबैको खल्तीमा पैसा थियो खल्तीमा पैसा लगाउँदै त्यो पसलको सामान बिक्थ्यो त्यो सामान बिकेकोले साउ पनि खुसी थियो घरपट्टि पनि खुसी थियो ब्याङ्क पनि खुसी थियो सब चलिरहेको थियो तर त्यो पानीको फोका जस्तो त्यो कहीँ न कहीँ गएर फुट्थ्यो फुट्थ्यो कोभिडले हामीलाई के गरिदियो भने त्यो फुट्ने काममा लगेर लगिदियो जसको कारणले गर्दा फुट्ने अवस्था बन्यो अब यसलाई सम्हाल्ने कसरी गर्नु अब कसैले सम्हाल्दैन हेर्नुहोस् है यसलाई बाले पनि सम्हाल्दैन भगवान्ले पनि सम्हाल्दैन सम्हाल्ने हामीले किनभने यो सुरुवात हामीले गरेको हामीले सम्हाल्न पर्छ।